तपाईँको यो बिचमा के पूर्व राजा ज्ञानेन्द्र शाहसँग कुराकानी केही भयो? कसले भुट्यो गङ्गा चौधरीलाई भन्ने लाग्न सक्छ क्या मान्छेलाई, एकाएक राजावादी अवतारमा सुनेपछि कसले भुट्यो है, कसले भुट्यो गङ्गा चौधरीलाई अब भन्ने मान्छेलाई लागिसक्यो अब लाग्छ। गङ्गा चौधरीलाई कसैले भुट्न सक्दैन। 2047 सालकै संविधान ठिक थियो कि भन्ने जस्तो हामीलाई फिलिङ हुन थालिसक्यो। हेर्नुहोस् त्यसो तपाईँ के बिस्तारै राजावादी भन्दै हुनुहुन्छ गङ्गा चौधरीजी? होइन म राजावादी होइन, म राष्ट्रवादी। दुईवटा लाग्नुपर्ने हाटकनी लाग्नुपर्ने प्रचण्डै हुन्। दुईवटा राजाहरूको सम्पत्तिको छानबिन गर्ने कि नगर्ने, सबभन्दा ठुलो अपराधी त तिनीहरू हुन् जो चप्पल लगाएर काठमाडौँ छिरेकाहरूको आज 3 दशक नबित्दै तिनीहरूको अरबौँको सम्पत्ति कहाँबाट आयो? तिनीहरू राजाभन्दा माथि उठेनन्, संविधानभन्दा माथि छैनन् र त्यसैले त तिनीहरूलाई कानुन लाग्दैन। प्रचण्ड, देउबा, ओली, माधव नेपाल राजाभन्दा कम छैनन्, आर्जु राणा, मन्जु खाँडहरू रानीभन्दा कम छैन, होइन तपाईँले भनेको? अहिले यही हो त गणतन्त्रको उपलब्धि भन्ने प्रश्न तपाईँको हो, अहिले यही हो गणतन्त्रको उपलब्धि? गङ्गा चौधरी हुनुहुन्छ, उहाँ पूर्व सांसद पनि हुनुहुन्छ, देशका बारेमा परिस्थितिका बारेमा एकदमै दरोहर रूपमा बोल्दै एउटा देशभक्त नारीको परिचय पनि उहाँले स्थापित गर्नु भएको छ। स्वागत छ हजुरलाई। नमस्कार। अब अहिले संसदमा तपाईँ हुनुहुन्न होइन, संसदमा बोलिरहने मान्छे, संसदमा जनताको आवाज उठाइरहने मान्छे तपाईँ, अहिले देशकाल परिस्थिति जुन ढङ्गले अगाडि बढ्दैछ कस्तो लाग्दैछ गङ्गा चौधरीलाई, के कसरी हेरिरहनु भएको छ तपाईँले? अब तपाईँको महत्त्वपूर्ण क्वेसनको लागि धन्यवाद। यो हेर्दाखेरि अब सदनबाट मात्रै होइन, बिचबिचमा पनि मैले शारीरिक अवस्था ठिक नहुँदाखेरि पनि मैले बोलिराखेको छु। अब हामी जस्तो चिन्तन गर्ने मान्छे कैयौँ मान्छे छन् अब यस्ता कुराहरू ल्याउनको लागि, तर अहिले देशको अवस्था हेर्नु पर्दाखेरि देश त अब हाम्रो नेपालीहरूको हातमा छैन जस्तो लाग्छ। यो देश त अरूजनाले चलाइराखेका छन् कि भन्ने जस्तो आम नेपाली जनतालाई दिन प्रतिदिन आभास भइरहेको सन्दर्भ छ। र अब यो एकदम दलदलमा फसेको छ, चारैतिरबाट हाम्रो देशलाई घेरिएर राखेका छन् भन्ने कुरा चाहिँ हामीलाई आभास भइराखेको छ। र अब सदनमा नभए पनि हामी तपाईँहरूकै मिडियाबाट हामी आफ्नो कुरा उठाइराखेका छौँ, सामाजिक सञ्जालमा पनि स्ट्याटस लेखिराखेका छौँ, तर यतिले पुगेन। अब देश कसरी जोगाउने? अब देश डुब्न लाग्यो, अब डुङ्गा डुबिराखेको छ, माझी आएर बजाइदिए भन्ने जस्तो अवस्था आइसकेको छ। के देश डुब्नै लागिसक्यो अहिले? दलदलमा फसिसक्यो, बर्बाद भइसक्यो देश, अब त्यसमै भइसक्यो। अहिले तपाईँ किन निराशावादी कुरा गर्नुहुन्छ? राम्रो पनि त हुँदैछ नि केही न केही कुरा त, सबैतिर नकारात्मक मात्र कुरा गर्ने त छन्, मान्छे तनावमा छन्, फ्रस्ट्रेसनमा छन् अहिले धेरै मान्छेहरू होला, तर देश चाहिँ अरूको हातमा गइसकेको छ, न्यायलाई मरिसकेको छ, न्याय मारिसकेका छन्। र अहिलेको सन्दर्भमा भन्नुहुन्छ भने हाम्रो देशकै नेताहरू जो देशलाई चलाउँछु र देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने व्यक्तिहरू अरूको निर्देशनमा रिमोटको भरमा उनीहरू टिभीको काम गरिराखेका छन्। आम नेपाली हामी जस्ता एउटा गाउँ दूर दराजमा बस्ने मान्छे पनि हामी बुझिसकेका छौँ भने सहर बजारमा बस्ने मान्छेहरू त नबुझ्ने त कुरै छैन। त्यस मानेमा हाम्रो देश कसले चलाउँछ? त्यसले चलाउँदो रहेछ त विदेशीले चलाउँछ, सबै विदेशीले चलाउँछ, नेपाली नेताहरू चलाउनको लागि विदेशीले जानुपर्छ, खुट्टा ढोग्नुपर्छ, विदेशीको शरणमा पुग्नुपर्छ भनेपछि यो देश कसले चलाइरहेछ भन्नेपछि आम एउटा सर्वसाधारण व्यक्तिले पनि बुझिराखेका कुरा हो। हेर्नुहोस् मैले मात्रै होइन, आम सर्वसाधारण, म एउटा पब्लिक गाडीमा हिँड्ने मान्छे हो, म संसद हुँदाखेरि पनि पब्लिक गाडीमा चढेँ, अहिले पनि म अहिले अब त भनौँ पब्लिकै मान्छे हो, ग्रास रुटबाट उठेको मान्छे हो, म गाडीमा, ट्याक्सीमा, एउटा बाटोघाटोमा, कुवा पढेरोमा हेर्दाखेरि, एउटा चौटारोमा बस्दाखेरि, चिया पसलमा बस्दाखेरि पनि आज 100 राजा पाल्नुभन्दा एउटै राजा ठिक थिए भन्ने कुरा चाहिँ अहिले हर मान्छे त्यस्तो भन्न थालिसके, तपाईँ सुन्नुहुन्छ त्यो कुराहरू? त्यस्तो कुरा भन्न थालिसके। आज म तपाईँसँग मेरो पहुँच छ, म मिडियामा पहुँच पुगेको हुनाले गर्दाखेरि मैले मिडिया मार्फत बोलिराखेको छु, तर म जस्ता बोल्ने मान्छेहरू कति छन् गाउँ दूरदराजमा र सर्वसाधारण पब्लिकहरू बाटोघाटोमा भिड्ने मान्छेहरूले पनि यो कुरा बोलिराख्छ। तपाईँ यसो उसो हिँड्नुहुन्छ पब्लिक, अब पब्लिक जीवनै बाँच्नु भएको छ नि त, सार्वजनिक यातायातमा यात्रा गर्नुहुन्छ, अहिले अब सांसद हुनुहुन्न, गाउँमै बस्नुहुन्छ प्रायः, कहिले काहीँ यता बस्नुहुन्छ, भनेको जनतासँग बढी घुलमिल गर्ने मान्छेमा तपाईँ पर्नुहुन्छ। साँच्चै त्यो भन्छन् मान्छे 100 राजा पाल्नुहुँदा एउटा राजा राम्रो भन्न थालिसके भन्छन्, त्यो कुरा राजा 100 राजा पाल्नुभन्दा एउटै राजा ठिक थिए भन्नुको अर्थ के हो? मैले तपाईँकै मिडियाबाट मैले यो भन्न प्रश्न पनि गरेँ, यसको जनताको कुरा पनि मैले भने, गङ्गाले मात्रै भनेको होइन, तपाईँलाई पनि त्यो लाग्न थाल्यो र अब मलाई पनि लाग्न थालिसक्यो।
सयवटा राजा भन्दा एउटै राजा ठिक थियो भन्ने हजुर तपाईँलाई त्यस्तो लाग्छ र 2047 सालकै संविधान ठिक थियो कि भन्ने जस्तो हामीलाई फिलिङ हुन थालिसक्यो हेर्नुहोस् त्यसो तपाईँ के बिस्तारी राजावादी भन्दै हुनुहुन्छ गङ्गा चौधरीजी होइन म राजावादी होइन म राष्ट्रवादी हो म राष्ट्र जोगाउको अभियन्ता हो म राष्ट्रको पक्षमा मैले भोकै बसेर राष्ट्रको लागि लड्नु पऱ्यो भनेपछि म राष्ट्रको लागि आफू आहुति दिन पनि तयार हुने व्यक्ति हो अवस्था व्यवस्था परिवर्तन भयो अवस्था जनताको तस्ता जस्ताको तस्तै छ जनताको अवस्था जस्ताको तस्तै छ त्यही त तपाईँको पनि भित्री मनको हृदयले क्या बरु सयवटा राजा भन्दा एउटै राजा ठिक रहेछ भन्न थालिसक्यो गङ्गा चौधरीकै मनले पनि भन्नुहुन्छ भने म एउटा उदाहरण दिएँ तपाईँकै मिडियाबाट मैले भन्न चाहन्छु हिजोको दिनमा राजा रजौताहरू बनाएको सिंहदरबारभित्र उनीहरूले बनाएको भवनभित्र त आखिरमा शासन सत्ता अहिले राज्य व्यवस्था चलाइराखेका छन् तर अहिले राज्य व्यवस्था चलाउनेहरू कतिवटा आफूले बनाएको भवन बनाएर त्यो भित्र शासन चलाएका छन् म अहिले यही तपाईँकै मिडियाबाट मैले भन्न चाहन्छु अहिले हुन्छ जसको विरोध गरिरहेछौँ उनीहरूले त उनीहरूको पुर्खाले अर्जेको राष्ट्रको लागि तिनीहरूले कम्तीमा आफूले कमाए जति गरे राष्ट्रका लागि बनाए केही मात्रामा आत्मनिर्भर बनाएका थिए कल कारखाना उद्योग धन्दाहरू खोलेका थिए तर आज बहुदलीय व्यवस्था आइसकेपछि जुन सयवटा राजाहरू आए तिनीहरूले आफ्नो घर बनाएका छन् आफ्नो घर बनाए कतिवटा कल कारखाना खोलेका छन् लौ देखाइदिनुहोस् त देखाइदिनुहोस् राजा रजौताहरूले त बनाएका थिए नि टायर कारखाना थियो चप्पल कारखाना थियो हेडौडा कपडा कारखाना थियो जुट कारखाना थियो चुरोट कारखाना थियो सिमेन्ट कारखाना थियो इत्ता उद्योगहरू थियो भन्नुहोस् कागज कारखाना थियो भने के मान्छेहरू खराब भए होला नेताहरू खराब भए होला पार्टीहरू खराब भए होला उनीहरूको नियत ठिक भएन होला तर यो व्यवस्था खराब त होइन नि त तपाईँहरू सबैले लडेर ल्याएको व्यवस्था होइन यो व्यवस्था आज गङ्गा चौधरी यो देशको राष्ट्र प्रमुख बन्न सक्ने व्यवस्था तपाईँले ल्याएको होइन लडेर अनि कोही एउटा मान्छेको चाहिँ शाखा सन्तानै त्यसको छोरा त्यसको नाति पनाती राजा बनाउन सकिन्छ तपाईँको क्वेसन एकदम जायज हो हामीले पनि तपाईँले क्वेसन गरे जस्तै सोचेर हामीले यो व्यवस्था परिवर्तन गर्नको लागि हामी पनि आन्दोलन कुनै न कुनै पार्टीको झन्डा बोकेर हामी व्यवस्था परिवर्तन गरेर जनताको अवस्था चेन्ज हुन्छ कि परिवर्तन हुन्छ कि जनतामा सुशासन अमन चयन हुन्छ कि भनेर हामी सोचेर कुनै न कुनै पार्टीको राजनीतिक दलको झन्डा बोकेरै लागेको हो एक्लैले लागेर त व्यवस्था परिवर्तन भएन हामी कै हामी जस्ता कैयौँले बलिदान दिए हजारौँले आहुति दिए र आज यो अवस्था आए पनि आज मान्छेलाई कहीँ कतै पश्चातापको घेरा बन्दीमा पारिसकेको छ आज 10 वर्ष सशस्त्र जनयुद्ध लडे 10 वर्षकै कुरा गरौँ जनताको गरिब सर्वहारा वर्गको अनुहारमा एउटा जनताको छोराले शासन गरोस् भन्ने हरेक नेपाली जनताको चाहना थियो तर केही मर्नेहरू शहीद भएर गए तर आज शासन सत्ताको बागडोर मचाउनेहरू देश बेचिसके हामी त यसरी देश बेचेको त टुलु टुलु हेरेर बस्न सक्दैनौँ नि हिजो राजा रजौताहरूले जनतामाथि शासन गरे के अरे निरङ्कुश शासन लाडे भनेर तिनीहरूको विरुद्धमा हामीलाई उचालेर आन्दोलन गर्न लगाए होइन राजाहरू त संविधानभन्दा माथि थिए उनीहरूलाई कानुन लाग्दैन थियो संविधान मान लाग्दैन थियो जे जे गरे पनि हुन्थ्यो कम्तीमा अहिले त्यो त छैन नि संविधानभन्दा माथि त कोही छैन नि त यिनै मान्छेलाई कारवाही पनि गर्न सकिन्छ नि त होइन यो व्यवस्थामा तपाईँ व्यवस्थासँगै दिगदारीमा पुग्नुभयो आज त्यो हो भने पहिलो कारवाहीको भागीदार त को भन्थ्यो त जसले जो कारवाही हुनुपर्छ भनेर त हामीले पनि आन्दोलन गऱ्यौँ त तर आज जो शासन सत्तामा पुगेका छन् नि उनीहरूलाई खै कानुन लागेको त खै कानुन लाग्यो तिनीहरू राजाभन्दा माथि उठेनन् संविधानभन्दा माथि छैनन् र त्यसैले त तिनीहरूलाई कानुन लाग्दैन भन्नुहुन्छ राजाभन्दा कम्तीका छैनन् अहिलेका देशमा हैन मैले भने नि प्रचण्ड शेरबहादुर केपी ओलीहरू राजाभन्दा कम्ता छैनन् सुरुमा त लाग्नुपर्ने हटकडी लाग्नुपर्ने प्रचण्डै हुन् म भनौँ यी सयवटा राजाहरूको सम्पत्तिको छानबिन गर्ने कि नगर्ने सबभन्दा ठुलो अपराधी त तिनीहरू हुन् जो चप्पल लगाएर काठमाडौँ छिरेकाहरूको आज 3 दशक नबित्दै तिनीहरूको अरबौँको सम्पत्ति कहाँबाट आयो तिनीहरूको आइस्रोत के हामी खोज्ने कि नखोज्ने नेपाली जनता
काम गरेको केही छैन, जागिर खाएको छैन, व्यवसाय गरेको छैन, चप्पल पड्काउँदै काठमाडौँ छिरेकाहरूको गगनचुम्बी महल छ, कालो सिसा भएको गाडीमा हिँड्छन्, सम्पत्ति कति छ थाहा छैन, रोपनीमा घर बनाएका छन्, होइन, महँगो जीवनशैली छ, आलिसान छ। मैले भने नि जुन गरिबका छोराछोरीहरूलाई उठाएर तिनीहरू शासन सत्ताको भागदौडमा पुगे, आज जो आन्दोलन लडे, जो शहीद भए, उनको परिवारहरूको अवस्था जस्ताको तस्तै छ। तर जो सयवटा राजा अहिले शासन सत्तामा पुगेका छन् नि, तिनीहरू शेरबहादुरको श्रीमतीलाई खै, भुटानी शरणार्थीको प्रकरणमा नाम आयो, प्रमाण जुत्यो, तर उनलाई उन्मुक्ति दियो, के उनी रानी भन्दा कम छिन् त? आर्जु राणा अनि त्यसपछि बालकृष्ण खाँडको श्रीमती, अनि त्यसपछि हाम्रो ललिता निवासको प्रकरणको विजय कुमार गच्छदारलाई कानुन लाग्ने, उठारूको छोरो भएको कारणले गर्दाखेरि, अनि त्यही क्याबिनेटको प्रधानमन्त्रीहरू बाबुराम भट्टराई, माधव कुमार नेपाललाई कानुन नलाग्ने, ती राजाभन्दा कम भए त तिनीहरू? प्रचण्ड देउबा ओली, माधव नेपाल राजाभन्दा कम छैनन्, आर्जु राणा, मन्जु खाँडहरू रानीभन्दा कम छैन, होइन त? मैले भनेको अहिले यही हो त गणतन्त्रको उपलब्धि भन्ने प्रश्न तपाईँको, अहिले यही हो गणतन्त्रको उपलब्धि? फेरि तपाईँ देशलाई माया गर्ने मान्छे हो, एकदमै संसदमा पनि हिजो त्यही ढङ्गले भूमिका खेल्नुभयो, तपाईँलाई साँच्चै अहिले मनबाट नै राजा चाहियो, बरु राजै ठिक भन्ने लाग्न थालिसक्यो तपाईँलाई? मलाई लागिसक्यो संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको व्यवस्था हुनुपर्छ, 2047 सालको संविधान बिउटाउनुपर्छ, यति मात्रै मैले भनिसकेँ। अब यो ढङ्गले हामी जस्तो अलिकति पढे लेखेका, दुई अक्षर पढ्न जानेकाले आफ्नो राष्ट्रको भविष्यको चिन्ता गरेन भने त्यो नेपाली हुनै सक्दैन, भने अब गणतन्त्र धान्न सक्दैन यो देशले भन्ने निष्कर्षमा गङ्गा चौधरीज्यू तपाईँ आफै पनि पुगिसक्नुभयो, त्यसो भए पुगिसकेँ। यो एक परिवर्तन भएर आउनुभयो त तपाईँ त? मैले परिवर्तन होइन, उहिलेदेखि मैले बोलेको, तपाईँ त एउटा लडाकु स्वभावको मान्छे हो नि त, होइन, परिवर्तनका लागि लडेको मान्छे, संसदमा पनि फाइट गरेको मान्छे, आन्दोलन गरेको मान्छे तपाईँ, अनि अहिले राजावादी भएर निस्किनु भयो? राजावादी भन्नुहोस् या जेवादी भन्नुहोस्, चाहे राष्ट्रवादी भन्नुहोस्, राजावादी भन्नुहोस्, सबैले भन्ने भयो, आजबाट त गङ्गा चौधरी राजावादी भनिदिनु भयो नि त तपाईँको सबै कुरा सुन्दाखेरि, राष्ट्रवादी गङ्गा हो, राष्ट्रको लागि बोल्छ। मैले भने यी नेताहरूले बचाउँदैनन् देश, बचाउँदैनन्। तिनीहरूले 10 वर्ष जनयुद्ध लडे, आफू राजा बन्नलाई लडाए, 17,000 मान्छे मार्ने आज प्रधानमन्त्री छन्, आफ्नो अधिकार र पहिचानको लागि लडाइँ लड्ने रेशम चौधरी आज फेरि पनि उनको के अरे सर्वोच्च अदालतले एकलौटी रूपले, हामी थारूको नजरमा अहिले पनि रेशम चौधरी निर्दोष छन्, तर हामी पटक पटक भनिराखेका छौँ कि रेशम चौधरीको जस्तै टिकापुर घटना पक्कै पनि एकदम जघन्य अपराध थियो, जघन्य घटना घट्यो, त्यो नहुनुपर्ने घटना घट्यो, थारूहरूको नजरमा अहिले पनि रेशम चौधरीलाई हामी निर्दोष देखिराखेका छौँ। जबसम्म लाल आयोगको प्रति ग्रीसलाल को जुन नेतृत्वमा बनेको आयोग थियो, त्यो आयोगको प्रतिवेदनले यदि थारू साँच्चीकै रेशम चौधरी अपराधी हुन् भनेर ठहर गरिदियो भने त्यो स्वीकार्न पनि तयार छौँ। सर्वोच्च अदालतले फैसला गरिसक्यो, अस्ति भर्खर आयो फेरि अर्को फैसला, राष्ट्रपतिबाट आम माफी लिएर उनी बाहिर आएका छन्, तर यस्तो शब्दहरू त्यहाँ हाल्यो, सायद अब त्यो उल्टाइदिन्छ, केही दिनभित्र रेशम चौधरी जेल जाने सम्भावना बढेर गयो। अब त्यो त सरासर थारूहरूमाथिको अन्याय हो, ठिक छ, त्यो अपराध घटना घट्यो, नघट्नुपर्ने प्रमुख योजनाकार दोषी त रेशम चौधरी ठहर भयो नि त, रेशम चौधरी उनी त आम माफीबाट बाहिर निस्के, उनले स्वीकारे नि त एक किसिमले, त रेशम चौधरी भन्दा बाहिरका अपराधीहरू पनि हामी देखिराखेका छौँ। त्यो गिरीशलालको जुन नेतृत्वमा बनेको आयोगको प्रतिवेदनभित्र छ अपराधी लुकेको, त्यो प्रतिवेदन किन सरकारले लुकाएको छ हामी त्यही भनिराखेका छौँ। साँच्चीकै रेशम चौधरीलाई गिरीशलाल चन्द्रको जुन लाल आयोग एकदमै परिचित छ। सुन न, तपाईँहरू त रेशम चौधरी निर्दोष छन्, उनलाई चाहिँ छुटाउनु पर्छ भन्दै गर्दा आम माफी लिएर निस्किँदै नै रेशम चौधरी होइन, उनले स्वीकार गरे नि त, तपाईँले स्टेटस पनि लेख्नु हो, आम माफी पनि होइन, त्यो सरासर निगाहको माफी हो, म रेशम चौधरी ठिक छन् भनेर म भन्दिनँ। रेशम चौधरी आफ्नो व्यक्तिगत स्वार्थको निम्ति र राज्य सञ्चालन प्रणालीको लागि आफ्नो श्रीमतीलाई एउटा मन्त्री बनाउनको निम्ति मात्रै, निजी स्वार्थको निम्ति मात्रै तिनले आफ्नो त्यो आम माफी होइन कैद माफी मिनाह गरी पाऊँ भनेर निवेदन चढाए, त्यसको विरुद्धमा त मैले स्टाटस पनि लेखेँ, 5-5 जना त अझै सर्वस्व जन्म कैद भनेर जेलभित्र छन् नि,
यही मुद्दामा अरू भित्र छन्। अब रेशम चौधरीलाई पनि हालिदिनु भयो भित्र लगेर, अब केही दिनमा त त्यो त हाल्ने, अब उनको अब के गर्नुहुन्छ हेर्नु त। हिजो उनले अस्वीकार गरेको म माथि अन्याय भएको छ म निर्दोष छु नै भनेर बसिरहेको भए त परिस्थिति फरक ढङ्गले अगाडि बढ्न सक्थ्यो होला नि त। स्वीकारेर गएपछि हाम्रो भन्नु के छ र भन्नुहोस् त। रेशम चौधरीले मैले भने समग्र थारूहरूको नजरमा रेशम चौधरी निर्दोष देखिएका थिए होइन, र अहिले रेशम चौधरी स्वयं म अपराधी हुँ मलाई कैद मिनाह गरिपाउँ भनेर निवेदन चढाइसकेपछि हामी भन्नु केही छैन, गङ्गा चौधरीको भन्नु यसमा केही छैन। त्यसो तपाईँ अब अपराधीले स्वयं म अपराधी हो भनेर कैद मिनाह गरिपाउँ भनेर निवेदन लेख्यो भने कसैको भन्ने बाटो छ? तपाईँको यो बिचमा के पूर्व राजा ज्ञानेन्द्र शाहसँग कुराकानी केही भयो? नै म कसै पनि भएको छैन, म कसैसँग मैले कसै कुनै राजा रजौतासँग कुनै राजावादीसँग म कसैसँग भेटघाट पनि छैन। मैले यो देशको उसले भुट्यो गङ्गा चौधरीलाई भन्ने लाग्न सक्छ क्या मान्छेलाई, एकाएक राजावादी अवतारमा सुनेपछि कसले भुट्यो है, कसले भुट्यो गङ्गा चौधरीलाई, अब भन्ने मान्छेलाई लागिसक्यो अब लाग्छ। गङ्गा चौधरीलाई कसैले भुट्न सक्दैन, राष्ट्रको लागि ऊ एउटा व्यक्ति हो, हरेक व्यक्तिको स्वतन्त्रता छ, राष्ट्रको लागि बोल्न पाउने हरेक कतै। अब तपाईँ खाली हुनुहुन्छ अहिले, खाली हुनुहुन्छ, एमाले कारवाही गरेका छ, सांसद भइसकेको मान्छे, पब्लिक क्रेज पनि अलिकति राम्रो भएको मान्छे, गङ्गा चौधरीलाई राजावादी बनाउन सक्यो भने केही न केही माहौल आउँछ भनेर कसैले भुटेको त छैन तपाईँलाई? तपाईँ भित्री मनदेखि नै राजाको पक्षमा लाग्नुभयो अब गङ्गा चौधरीजी हो। मैले राजा पक्ष भन्दा पनि म राष्ट्रको पक्षमा बोलेको छु। तपाईँले राजाको पक्षको कुरा गरिराख्नु भएको छ नि, राजा संवैधानिक राजसंस्था, यो त मदन भण्डारीको पनि सिद्धान्त हो नि, मदन भण्डारीले पनि बोलेका थिएन र संवैधानिक राजसंस्था बहुदलीय प्रजातन्त्रको व्यवस्था हुनुपर्छ कुरा हो, म गङ्गा थारूको कुरा होइन। मदन भण्डारी दूरदर्शिता नेता थिए, राष्ट्रप्रेमी थिए, उनको भाषणबाट मैले प्रेरित भएर म एमालेको सदस्य लिएकी थिएँ। मदन भण्डारीकै कुरा विचारलाई मैले आज तपाईँको मिडियाबाट राख्दैछु। हजुर होइन, तपाईँ त फेरि एमालेमा सक्रिय बन्ने भन्ने खालको एउटा यो कुरा पनि अगाडि बढिराखेको थियो, केपी ओलीसँग तपाईँ भेटी पनि रहनु भएको थियो, बानै भन्नुहुन्छ तपाईँ अहिले पनि केपी ओलीलाई होइन प्रशंसा गरिरहनु भएको छ, भरे निर्वाचनमा एक खालको दुर्घटना भयो के भयो तपाईँ त्यहाँबाट अलग हुनु पर्यो। म अहिले पनि केपी ओलीलाई राष्ट्रवादी नै भन्छु, अरू नेता भन्दा पनि केपी ओली शर्मामा राष्ट्रियता छ, राष्ट्रको लागि उहाँ लड्ने मान्छे हो, राष्ट्रको लागि गर्ने मान्छे हो, राष्ट्रको लागि केही गरौँ भन्ने सोचका व्यक्तित्व हुन्, राष्ट्रलाई जोगाइराखौँ सधैँभरि नेपाल लेखिरहौँ भन्ने उहाँको चाहना हो, तर उहाँको आसेपासे केही व्यक्तिहरू छन्। तर तपाईँ अब एमालेमा अगाडि बढ्ने सम्भावना छ कि छैन, अब के भयो त्यो कुरा भन्नुहोस् त। त्यो त भोलिको भविष्यले बताउँछ, गङ्गा थारू कसरी अगाडि बढ्छ, कसरी अगाडि जान्छ। तपाईँले गएर केही दिन अगाडि भीम रावललाई पनि भेट्नुभयो, टिकटक हाल्नुभएको थियो, त्यो टिकटक एकदम सामाजिक सञ्जालमा धेरै गइरहेको छ, भीम रावल र गङ्गा चौधरीको वाकिङ। भीम रावल म एउटा मेरो सुदूरपश्चिम मेरो माइती जिल्ला हो, माइती जिल्ला भएको कारणले गर्दाखेरि म बिरामी परेको बेलामा उहाँले मलाई फोन गर्नुभएको थियो, के छ बहिनी हालखबर कस्तो छ स्वास्थ्य भनेर मलाई सोध्नु भएको थियो। मलाई कुनै नेताले फोन गरेन, तर भीम रावलले मलाई सोध्नुभयो बहिनी कस्तो छ स्वास्थ्य भनेर। केपी ओलीले पनि तपाईँलाई केही ख्याल गर्नु भएन त्यो बेला? मलाई कुनै मतलब गर्नु भएन। तपाईँ एकदमै ठुलो घटनामा हुनुहुन्थ्यो, दुर्घटनामा पर्नुभयो, अरू पारिवारिक हिसाबमा पनि तपाईँलाई अलिकति समस्या भयो, केपी ओलीले तपाईँलाई सम्झिनु भएन, एक वचन पनि सोध्नु समय पनि भएन केपी ओलीले? सोध्नु भएन, तर भीम रावलले मलाई भन्नुभएको थियो बहिनी सन्चो भयो भनेपछि काठमाडौँ आउनु, काठमाडौँ आएको बेलामा मलाई भेट्नु भन्नुभएको थियो र मैले उहाँलाई भेटेँ, उहाँको मलाई बहिनी भन्नुहुन्छ। जस्तै एमालेभित्रका लेखराज भट्टले पनि मलाई फोन गर्नुभएको थियो, गङ्गा बहिनी कस्तो छ, मलाई चेली भन्नुहुन्छ, कैलालीकै चेलीबेटी भएको नाताले गर्दाखेरि उहाँको त्यो आफ्नो सम्बन्ध त आफ्नो ठाउँमा छँदैछ नि, पार्टी भनेको एउटा पार्टी भनेको अर्कै कुरा हो, फरक पार्टीको मान्छे पनि बिरामी हुँदा अप्ठ्यारो पर्दा सोध्ने खोज्ने यताउता त अरू नै कुरा भयो। त्यस्तो हुँदा एमालेका तपाईँ एकदमै अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो यो वर्ष, एमालेका कुनै नेताले सोधी खोजी के छ कसो छ, ठिक भयो बेठिक भयो लै के एउटा सामान्य वचनसम्म पनि राखेनन् तपाईँलाई? राखेनन्। यत्रो वर्षसम्म काम गर्नुभयो तपाईँले त्यो पार्टीमा, केपी ओली त बा भनेर पुरै आशीर्वाद लिँदै हिँड्नुहुन्थ्यो, केपी ओलीले पनि तपाईँलाई सम्झिनुपर्छ सोध्नुपर्छ भन्ने जरुरी ठान्नु भएन कि? थाहा भएन, कसैले जानकारी गराएन कि, त्यो पनि हुन सक्छ। ए कसले के टिकटक बनाएको छ थाहा पाउनुहुन्छ केपी ओली गङ्गा चौधरी बिरामी भएर थाहा पाउनु हुँदो रहेछ त, थाहा हुन्छ नि त्यो त, थाहा पाउनु भएन र उहाँले सोध्नु भएन होइन,
अब त्यो कुरा जेसुकै होस् तर उहाँले सोध्नु भएन हैन। अनि भीमरावलसँग के कुरा भयो त? अब भीमरावल पनि एमालेमा फेरि सक्रिय हुनेतिर अगाडि बढ्नु भएको छ, केपी ओली र भीमरावलको भेट भयो, अब मिलेर उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ, नयाँ उत्साह एमालेका कार्यकर्तामा छ अहिले। हजुर, तपाईँसँग भेट हुँदा के भयो कुराकानी, अलिकति सेयरिङ गरिदिनु न। अब कतिपय चाहिँ सेयरिङ नगर्न मिल्ने पनि हुन्छ, तपाईँले यसो सङ्केत गर्नु न। अब राष्ट्र, अब मैले अघि नै बोलिसकेँ, राष्ट्र एकदम गम्भीर अवस्थामा पुगेको छ। राष्ट्रलाई कसरी जोगाउने? अब राष्ट्रभक्ति नेता राष्ट्रताको लागि बोल्ने मान्छे त त्यही राष्ट्रताकै लागि बोल्ने हो नि, राष्ट्रताकै सन्दर्भमा कुरा गर्ने हो। अब आगामी दिनमा हेर्दै जाउँ कसरी जाने र यो राष्ट्रको लागि कसरी हामी अगाडि बढ्न सक्छौँ, काम गर्न सक्छौँ भन्ने यस्तै विषयमा कुरा भयो। अरू हाम्रो पारिवारिक कुरा भयो, घर सम्बन्धको कुरा भयो, अरू खासै त्यस्तो राजनीतिक त्यस्तो छलफल। तर विशेष चाहिँ कहाँ भयो भने ठ्याक्कै भीम रावलले केपी ओलीसँग भेट गरेको लगभग भोलिपल्ट या पर्सिपल्ट नै तपाईँ गएर भेट्नु भएको थियो भने केही न केही कुरा त भयो नि त त्यहाँनिर, किनभने तपाईँहरू एक खालले एमाले भन्दा अलिकति टाढा भएको, तर उस्तै पर्दा एमालेमा फेरि सक्रिय बनाऊ भन्ने एउटा मानसिकता पनि राख्नुभएको मान्छेमा पर्नुहुन्छ तपाईँ पनि भीम रावल पनि, त्यो भएर अब मिलेर अगाडि बढौँ फेरि भन्ने कुरा भयो कि अथवा त्यो सम्भावना अलिक कमै छ कि के पाउनुभयो त उहाँको मेन्टालिटी तपाईँले? अब दाइले पनि त्यही भन्नुभयो, भोलिको भविष्यले के बताउँछ त्यही अनुसारको अगाडि बढ्ने भन्ने कुरा गर्नुभयो, अरू खासै त्यस्तो कुरा भएन। मैले त्यही भने भीम रावल एमालेमा सक्रिय बन्ने सम्भावना देख्नुभयो तपाईँले? समग्रमा त्यहाँ कुराकानी यसो सुन्दाखेरि कति भन्न मिल्छ मिल्दैन होइन, भर्खरै कुराकानी सुरु भएको छ, अब गाह्रै छ उहाँहरूको कुरा त, अब उहाँहरूले जानुन् होइन, अब कसरी अगाडि बढ्ने के गर्ने त्यो भोलिको कुरा हो भन्ने कुरा गर्नुभयो। खासै मलाई खोलेर मसँग पनि कुरा गर्नु भएन र यति मात्रै भन्नुभयो, खासै त्यस्तो कुरा भएन। जुन वार्ता टोली बनाएको थियो, अब त्यही वार्ता टोलीकै सन्दर्भमा कुरा भयो, धेरै दिनपछि भेट भयो, हाई हेलो के छ कसो छ यति मात्रै कुरा भयो भन्ने कुरा गर्नुभयो। ए, तपाईँले पनि अहिले सबै कुराहरू अहिले नभनौँ भन्ने चाहनुभयो, ठिकै छ। अब समग्रमा जस्ता खालका अन्तिममा जस्ता खालका काण्डहरू आइरहेको छ, सुन तस्करी, नक्कली भुटानी अब चलिरहेका थियो, ललिता निवास, यो सबै चिजहरू के यसो जिस्काउनलाई मात्र गरिरहेको छ सरकारले कि के? जस्तो तपाईँले भन्नुभयो नि ललिता निवासको सन्दर्भमा अब कारवाही नगर्ने, बयान नलिने, त्यतिकै प्रतिवेदन बुझायो अब सिआइबीले, यो चिजलाई कसरी हेर्ने त? अब यो सबै प्रचण्ड चाहिँ आफ्नो शासन सत्ता कसरी टिकाइराखौँ भन्ने चाहिँ देखिन्छ। र अब जुन ढङ्गले राजनीति अगाडि बढेको छ नि, अब 10 वर्ष सशस्त्र युद्ध लडेर आएका लुटेराहरू शासन चलाए भनेपछि त्यस कुन ठाउँमा लाग्छ, उभो लाग्छ कि लाग्दैन भन्ने कुरा त तपाईँ हामी जस्ता व्यक्तिहरूले सबैले सोच्नुपर्ने कुरा देखिन्छ। तपाईँले लुटेरा भनिदिनु भयो, प्रचण्ड त सुशासनका पर्याय बनेका छन् नि त अहिले त, सुशासन प्रचण्डको सरकारमा अहिले त जनताको आँखामा छारो मात्रै हालिराखेका प्रचण्डले अहिले। म अहिले पनि भन्छु, यदि साँच्चीकै उनले सुशासन ल्याउन खोजेका छन् भने पहिले सुरुमा वर्षमान पुन त्यसपछि क्यान्टोनमेन्ट क्यान्टोनमेन्टमा त आफै जेल जाने कुरा कहाँ हुन्छ र? त्यो फाइल खोल्नु पर्यो यदि साँच्चीकै सुशासन ल्याउन खोजेका छन् भने। वर्षमान पुन, जनार्दन शर्मा, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन, अनि हो, अनि त्यसपछि अहिलेको के भन्छ कृष्णबहादुर मोरा, तपाईँकै जिल्लाका मान्छे, हामीले देखेको मान्छे, पहाडको जग्गा कति मूल्यमा बिक्री हुन्छ अहिले पनि, कति रुपियाँ, कति लाख रुपियाँ रोपनीको जग्गा बिक्री हुन्छ अहिले पनि जग्गाको पहाडी एरियामा, र आज तिनीहरूको सम्पत्ति पहिलो प्राथमिकतामा चप्पल लगाएर छिरेका नेताहरूले जुन अकुट सम्पत्ति कमाएका छन् तिनीहरूलाई छानबिनको दायरामा ल्याउने, साँच्चीकै सुशासन ल्याउन खोजेका हुन् भने प्रचण्ड त्यो ल्यायो भनेपछि गङ्गा चौधरी अहिले पनि गठबन्धन हुँदाखेरि पनि मैले हँसी हटौडामा जिन्दगीमा भोट हालेको छैन, अब यदि सुशासन आफूबाट सुरु गरे भने, आफ्नो क्यान्टोनमेन्टबाट के भन्छ छानबिन गरे भने, त्यस्ता अपराधीहरूलाई कारवाहीको दायरामा ल्याए भने त्यसपछि गङ्गा थारू हँसी हटाउनमा भोट हाल्छ। तर अहिले प्रचण्डको सुशासन अभियान हो भनेर तपाईँलाई विश्वास छैन? छैन, किन विश्वास गर्ने? हामी भेडै हो, हामी नेपाली जनताहरू भेडै हो, के किन भेडा हो नेपाली भेडै हो? जताले अलिकति ललिपप देखाइदियो भने उतैतिर गुरुरुरु जाने हामी नेपाली जनता। वाह वाह छ, नारायण काजी श्रेष्ठ, पुष्पकमलदाल प्रचण्ड, मैले स्थिति छ अहिले प्रचण्डका विरुद्धमा, हामी जस्ता नेताहरूले त भेडै त भन्छौँ,
हामी जस्तो नेता त भेटै त हो नि. सबै कुरा हामी सत्य तथ्य कुरा नबुझिकन हामी विश्वास गर्न थाल्छौँ भनेपछि अनि त्यसपछि त्यसलाई के भन्ने. म यति भन्छु, तिमीहरूको तीन पुस्ते सम्पत्तिको विवरण लिऊ. तिमीहरूको तीन पुस्ते सम्पत्ति र गङ्गा चौधरी पनि दुई कार्यकाल संसद बन्यो. गङ्गा चौधरी चप्पल लगाएर छिरेको होइन, गङ्गा चौधरी जुत्ता लगाएर काठमाडौँमा छिरेको हो. तर जस्तो छिर्यो त्यस्तै घरमा फर्केको छ. गङ्गा चौधरीको पनि सम्पत्तिको छानबिन गरोस्, सबै नेताहरूको सम्पत्तिको छानबिन हुनुपर्छ भन्ने पनि म राख्छु. सबै नेताको म पनि दुई कार्यकाल संसद भएँ, म कति रुपियाँ कमाएँ, मेरो ब्याङ्क ब्यालेन्स कति रुपियाँ छ, म आफ्नो छोराछोरी कसरी पढाएँ, म आफ्नो जग्गा बेचेँ कि कति जग्गा बेचेँ, मेरो कति ऋण छ, सबै मेरो पनि छानबिन हुनुपर्छ. ऋण धन कति छ, तीन वर्ष दुई कार्यकाल संसद हुँदाखेरि त केही न केही त गङ्गा चौधरीले कमाए होला भन्ने लाग्छ भने गङ्गा चौधरीको पनि सम्पत्तिको छानबिन गरियोस्. हेर्नु त माधव कुमार नेपाललाई कारवाही नगर्ने, कारवाही होइन कि बयानै नलिने, मैले त्यति अनुसन्धान नै नगर्ने, कारवाहीको कुरा त कहाँ हो कहाँ नि. तपाईँको प्रश्नको प्रश्न फेरि दोहोरिँदैछ. मैले अघि नै भनेको थिएँ नि, एउटा राजा पाल्नुभन्दा सयवटा राजा, जुन तपाईँले भन्नुभएको थियो संविधानभन्दा माथि त राजा थिए नि, त्यो संविधानभन्दा पनि माथि अहिले सयवटा राजा भइसके. अनि के भन्नेलाई भन्नुहोस् त, डिस्काउन्ट ललिता निवास माधव नेपाल र बाबुराम भट्टराईलाई डिस्काउन्ट, बयान नलिने. त्यही केसमा विजय कुमार गच्छेदार 10 लाख रुपियाँ ढरौटी राखेर छुटेका होइनन्, उनलाई पनि पक्राउ पुर्जी जारी भएको छ, उनलाई पनि पक्राउ नगर्ने, उनलाई पनि अहिले नगर्ने भोगिसकेका छन् त. 10 लाख रुपियाँ ढरौटी राखेका होइनन्. केपी शर्मा ओलीको नेतृत्वको सरकार भएको बेलामा, त्यो ललिता निवासको फाइल खोल्ने बेलामा त्यतिखेर फसेका होइनन् विजय कुमार गच्छेदार. त्यही फाइल खोलेकै कारण नेकपाबाट एमाले र माओवादी फुटेका होइनन्, पार्टी चोइटिएको होइन, नेकपाबाट छुट्टिनु परेन, सर्वोच्चले छुटाइदिएन, यो कुरा हामी भुलेका छैनौँ कि. ललिता निवासको फाइल खोल्ने काम केपी ओलीले गरे, त्यो फाइल खोल्ने डरले अझै क्यान्टोनमेन्टको फाइल पनि खोल्छन् कि भन्ने डरले प्रचण्ड र माकुले मिलेर उनलाई काम गर्न दिए त. एक त कोरोना महामारीको कारणले गर्दाखेरि काम गर्न पाएका थिएनन्, यता आफ्नै पार्टीभित्रका केही कुफियाहरू काम गर्न दिएनन् अनि पटकेर केपी ओली काम गरेन. अरू केपी ओलीको पनि कमजोरी छ, म ठिक छु उहाँ ठिक हुनुहुन्छ भनेर भनिदिनु. कतिपय चिजमा उहाँ राष्ट्रताको लागि नाकाबन्दीमा झुकेनन्, राष्ट्रलाई झुक्न दिएनन्, यो कुरा त हामी बिर्सेका छैनौँ नि. लिपुलेख लिपिया धुरा कालापानी कुनै प्रधानमन्त्रीले ल्याउन नसकेको कुरा उनले ल्याएका थिए, त्यो कुरा त हामीले ठिक भन्नुपर्छ नि. तर उहाँले भ्रष्टाचारीहरूलाई संरक्षण गर्नु उहाँको ठुलो गल्ती हो. पार्टीभित्र सबै ठिक छन् भनेर छैन, एमालेभित्र माओवादीभित्र काङ्ग्रेसभित्र सबै मान्छे गलत छन् भनेर मैले भनिराखेको छैन. तर शासन सत्ताको बागडोर मचाउने मान्छेहरू आज विदेशीको इसारामा चलेको कारणले र आफ्नो मान्छेलाई बचाउनको कारणले गर्दाखेरि तिनीहरूले बदनामित भएका छन्, र यो प्रजातन्त्र यो गणतन्त्र लोकतन्त्र बदनाम हुन पुगेको कारण त्यो हो. केपी ओलीले पनि भ्रष्टाचारीलाई चाहिँ संरक्षण गरेका छन् होइन, केपी ओलीले पनि तपाईँको. जबकि 70 करोड गोकुल बास्कोताको कुरा आयो, के भन्छ हाम्रो ओम्नी ग्रुपको आयो होइन, त्यस्ता कुरा आउँदाखेरि कम्तीमा तिमीहरूलाई कारवाही गर्नुपर्छ, चाहे एक दिन हो चाहे 10 दिन हो चाहे ठुनामा राख्नुपर्छ कि पर्दैन. त्यत्रो छानबिन आयोग बन्छ, तर त्यो छानबिन आयोग बनेर कुनै काम भएको छ? प्रतिवेदन मैले भने नि, रेशम चौधरी साँच्चीकै आपराधिक करार भएका छन्, थहर गरेका छन् भनेपछि एकचोटि सदन चलिराखेको छ, उसको लाल आयोगको प्रतिवेदन सदनमा प्रस्तुतिकरण होस् न. कुन कुन मान्छे फस्छ यहाँबाट भन्छ, कुन कुन पार्टीका कार्यकर्ताहरू फस्छन् त्यहाँ देखिन्छ कि. अझै भन्नुहुन्छ भने टिकापुर घटनाको जिम्मा कसले लिएको थियो, रामबहादुर थापा, बादलको सिग्नेचर छ मसँग, अझै पनि उहाँले विज्ञप्ति फालेको मोहन वैद्य किरण र त्यतिखेर त्यो पार्टीको महासचिव थिए हाम्रो यो रामबहादुर थापा बादल, उहाँको मसँग अझै पनि सुरक्षित छ उहाँले फालेको विज्ञप्ति. उहाँले जिम्मा लिनु भएको थियो त्यो बेलामा, हामीले घटायौँ यो घटना भनेर, टिकापुरको घटना भनेर त्यो राजनीतिक दल जुन मोहन वैद्य किरण र मोहन वैद्य किरण अध्यक्ष र महासचिव रामबहादुर थापा बादल. त्यसो अहिले प्रचण्डले आँखामा छारो मात्र हाल्यो हुन्छ नि, जनताले सुशासनको गफ दिएर यसो उसो यसलाई हेर्नुहोस् त,
भुटानी शरणार्थी प्रकरणको छानबिन गरिराखेको एआइजीलाई नै सरुवा अहिले सरुवा एसपीलाई पनि सरुवा सरुवा जो काम गर्छ काम गर्ने मान्छेको लागि यो देश होइन काम गर्ने मान्छे हजुर राणालाई समाउन खोजेपछि सरुवा गर्दैनन् त भनेको मैले त गठबन्धनको सरकारमा बस्ने अनि शेरबहादुर देउवाकी श्रीमती समाउने फेरि तपाईकै मैले पक्राउ गर्ने भुटानी शरणार्थीमा यही पुरो विषय आयो नि त अहिले त सुरुकै कुरा मैले तपाईलाई फेरि मैले स्मरण गराइदिएँ तपाईले मलाई के भन्नुभएको थियो राजा त संविधानभन्दा माथि थिए नि त यो के कम छन् तिनीहरू संविधानमाथि भन्दा माथि भएनन् हिजोको दिनमा एउटा राजा संविधानभन्दा माथि थिए अहिले सयवटा राजाहरू संविधानभन्दा माथि छन् सुन आउन थाल्यो सय सय किलो हेर्नुहोस् त बिना मान्छेसँग एक तोला सुन छैन दुई तोला सुन छैन किलो कर नतिरिकन म अहिले भन्छु म दुई कार्यकाल संसद भएँ म एउटा स्कुटी किन्न सकिनँ तर आज त्यही चप्पल लगाएर गङ्गा चौधरी त आफ्नो घरको माना चामल खाँदाखेरि पनि एउटा स्कुटी किन्न सकिनँ यहाँसम्म नुन र खुर्सानी बाहेक हरियो साग बाहेक काठमाडौँमा मैले अरू कुनै चिज किनेन आलुदेखि लिएर चामल तेल सबै मेरो घरबाट आउँदाखेरि पनि मैले एउटा स्कुटी किन्न सकेन भने संसदको तलब कति थियो होला भन्नुहोस् अनि कसरी तिनीहरू रातारात अरबौँको महलहरू ठड्याउँछन् तिनीहरूको सम्पत्तिको छानबिन गर्ने कि नगर्ने देश र जनता र कानुनभन्दा माथि ती भ्रष्टाचारीहरू कोही पनि छैन तपाईँ दुई कार्यकाल संसद भन्नुभयो एकचोटि त संसदीय समितिको सभापति नै पनि भन्नुभयो विधायन समितिको सभापति के समिति रे विधायन समितिको सभापति पहिलो कार्यकालमा तपाईँ सभापति नै पनि भन्नुभयो एउटा स्कुटी किन्न पनि सक्नुभयो नि तपाईँले स्कुटी किन्न सकिनँ त्यो संसदबाट आउने जुन वैधानिक कमाई हुन्छ नि कर तिर्नु पर्यो पार्टीमा तिर्नु पर्यो के गर्नु पर्यो होइन तिरेर भए पनि म एउटा स्कुटी किन्न नसक्ने गङ्गा चौधरी साँच्चै यथार्थ चाहिँ त्यही हुन्छ यथार्थ त्यही हो संसदबाट आउने तलबले कसरी चाहेर एउटा बाइक या स्कुटी पनि चढ्न सक्दैन यदि एउटा संसद निस्वार्थ भावनाले जनताको सेवा गर्छु राष्ट्रको लागि केही गर्छु भन्ने सोचले के भन्छ संसद बनेको छ भने त्यो जिन्दगीमा कमाउनको लागि होइन सेवा गर्नको लागि समर्पित छ भने ऊ जिन्दगीमा स्कुटी किन्न सक्दैन यति कुरा बुझ्नु तपाईँ सांसद हुँदा पनि सार्वजनिक यातायात नै प्रयोग गरेर संसद जानुहुन्थ्यो होइन म त्यही जान्थेँ पब्लिक बस नै चढेर संसद जानुहुन्थ्यो संसदमै गाडीमै चढेर बस्थेँ म अझै कुरा गर्नुहुन्छ भने म ठ्याक्कै हजुरको यहाँनिर नोबेल एकाडेमीको पछाडि बस्थेँ टाढा बस्दैनथेँ कतिपय त म गाडी नै युज गर्दिनँ थिएँ तेल बचेको पैसा पनि म बचाउन सकिनँ ल भन्नुहोस् त त्यही पनि म स्कुटी किन्न सकिनँ गङ्गा चौधरी अब त्यहाँ नजिकै दुई पाइला हिँड्नु छ किन गाडीमा चढ्ने बरु नजिकै डेरा बस्नुभयो हिँडेर जानुभयो पछि अलिकति डेरा सार्नुभयो कोटेश्वरतिर पब्लिक गाडीमा आएँ पब्लिक गाडीमै ओहोरदोहोर संसदमा गरेर तपाईँले दुई कार्यकाल होइन मैले पब्लिक गाडीमै हिँड्छु अहिले पनि तपाईँ पब्लिक गाडीमै हिँड्नुहुन्छ ट्याक्सीमा बसेर जाउँ भन्थे साथीहरू त्यत्रो पैसा किन खर्च गर्ने हस्पिटलमा जाऊ हेर्नुहोस् बिरामी आउँछ जिल्लाबाट बिरामीलाई दिनु पऱ्यो गाडी भाडा छैन भन्यो गाडी भाडा दिएर पठाऊ कसैसँग ब्लड पुगेन आफै एक त बिरामी मान्छे म यत्रो संसद भएँ गएर रेकर्ड हेर्नुहुन्छ संसदीय दलमा गङ्गा चौधरी एउटा सीतामलको पैसा लिएन म यति बिरामी पर्ने मान्छे एउटा सीतामलको पैसा पनि म राज्यको पैसा लिएन अनि यत्रो हाइफाई मान्छेले जीवन बाँचिरहेछ नि कसरी सांसदहरू त्यहाँ संसदमा जाँदाखेरि गाडी नै गाडी छ लाइन छ काम के हो कमाइ के हो स्रोत के हो थाहा छैन इभन नयाँ नयाँ पार्टीका मान्छेहरू पनि पुरसम्म 10,000 जागिर खोजेर हिँडेका थिए तिनीहरू अहिले कालो सिसावाला गाडीमा हिँडिरहेको छ नयाँ पार्टीका मान्छेहरूको कुरा गर्दैछु कतिजना मैले त्यही भनिरहेको भ्याकेन्सी हेर्दै हिँडेका थिएँ 10,000 पुरसम्म तिनीहरू कहाँबाट आउँछ खासमा त्यो के आउँछ होला नि त आश्वासन प्रलोभन त्यो केही हुँदैन तपाईँले भोग्नु पनि त्यो अलिकति सेयरिङ गर्नुहोस् न आज म जिन्दगीमा यत्रो योजनाहरू लगेँ म कुनै ठेकदारलाई चिन्दिनँ थिएँ म यति योजना लगेँ 18 करोडको हस्पिटल लगेँ मलाई त्यहाँको पालिकाको अध्यक्षले बोलाउनु भयो म त्यहाँ आफै शिलान्यास गरेँ सिसनियामा 1500 हस्पिटल अनि त्यसपछि गठबन्धनकै सरकार थियो म सानो राजनीतिक दलबाट थिएँ 5-5 पुल लगेँ म राप्ती नदीमा अरबौँको पुल लगेँ एउटै ठेकदारको पर्यो एउटा मात्रै कालिका कन्ट्रक्सनलाई पर्यो अनि अरू चाहिँ सबै अनक कन्ट्रक्सनलाई पर्यो त्यहाँ मैले प्रचण्डलाई शिलान्यास गराएँ उद्घाटन केपी बालाई गराएँ तर त्यो ठेकदारको क्याम्पमा गएर मैले एक कप चिया पनि खाएन
एक कप चिया पनि खाएन यति कुरा बुझ्छ त्यो त मैले बुझे मान्छेले कसरी पैसा झाड्दा रहेछन् भने के कहाँबाट आउँदो रहेछ स्रोत त खर्च त अब बाहिर घरबाट बाहिर निक्ले देखि हरेक पाइलामा खर्च हुनेवाला छ मलाई सबैजनाले त्यही क्वेशन गर्छ पिसाब फेरेको पनि पैसा लाग्छ यहाँ काठमाडौँमा त पानी खाएको पनि पैसा लाग्छ मलाई के भन्छन् भने सबै संसद हुने बित्तिकै सबैको मान्छे परिवर्तन हुन्छ लिभिङ स्ट्यान्डर्ड नै परिवर्तन हुन्छ उनीहरूको सबै तपाईँ त के झरिला रसिला हुन्छन् मान्छेहरू भर्खर ख्याउटी परेकाहरू पनि दुई महिनामा के रहेछ त्यसको राज भनेर तपाईँसँग बुझ्नु खोजे क्या तपाईँलाई थाहा छ होला नि त यसरी हुन्छ त्यो हुन्छ गङ्गा चौधरी पनि कालो गाडीमा के कालो सिसाको गाडीमा हिँड्थ्यो नि त त्यो लुकुर लुकुर गाडीमा हिँडिरहेको देख्छु सार्वजनिक यातायातमा तपाईँलाई नेपाल यातायात चढिरहनु भएको छ के चढिरहनु भएको छ यो के हो तरिका मैले त भनिरहेको छु नि मलाई त्यो आइडिया थाहा भइदिएको भए म पनि त भ्रष्टाचारीको बिल्लामा पर्थेँ नि त म त्यो चाहन्न म जिन्दगीमा एक रुपियाँ कमाए पनि त्यसरी अनैतिक ढङ्गबाट तपाईँले कमाउनु भएको छैन भ्रष्टाचार अनियमितता दायाँ बायाँ कमिसन खोर होइन कहिले पनि म कसैसँग दुई पैसा मैले कमिसन पनि त्यो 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 कमाएको एक गाँस खाना पनि खानु भएको छैन मान्छेको मैले एक कप चिया पनि खाएको छैन मैले भनिसकेँ एक कप चिया पनि खाएको छैन अस्ति नै हाम्रो त्यो 18 करोडको जुन सिसनी हस्पिटलको उहाँको छोरीको कि भाइको बिहे थिएँ यहीँ काठमाडौँमा म घर थिएँ म बिरामी थिएँ मान्यज्यू हजुरलाई मेरो निमन्त्रणा छ छोरीको बिहे छ कि भाइको बिहे छ भन्नुभयो मैले त एक्सिडेन्ट परेको छु तपाईँ मेरो घरमा एक कप चिया त खाइदिनु भएको छैन कम्ती म बिहेमा त आइदिनुहोस् भन्नुभयो म हिँड्न नसक्ने अवस्थामा छु भनेर उहाँलाई मैले जवाब दिएँ निमन्त्रणा गर्नुभयो धन्यवाद त्यो ठेकदारले त्यो 18 करोडमा तर मैले निर्वाचनमा म बागी उम्मेदवार उठेँ तर मैले मलाई जिताऊ भनेर मैले कसैसँग दुई पैसा मागेन कसैसँग एक एउटा झन्डा टुक्रा दे भनेर पनि मैले मागेन मैले प्रचारै गरिनँ एमालेको झन्डा बनाएर गएको थिएँ त्यो सबै पार्टीको जिल्ला अध्यक्षलाई दिएँ अझै मेरो घरमा 1000 जति झन्डा होला अब तिनीहरूको कार्यक्रम भयो देवरहरू छन् ज्वाइँहरू छन् एमालेभित्र उठ्यो भने तिनीहरूलाई दिउँला भनेर राखिदिएछु अझै राखिदिइरहनु भएको छ माया चाहिँ छ कि जे भए पनि एमालेको होइन तपाईँलाई 8 कक्षा पढ्दाखेरि एमालेको झन्डा बोकेको मान्छे जहाँ मान्छे लगानी लगाएको हुन्छ आफ्नो त्यो भावनात्मक लगानी क्या त्यो त्यो खालको एउटा माया चाहिँ तपाईँको छ अहिले तपाईँ काठमाडौँमा घर छ कि छैन साँच्ची काठमाडौँ भ्यालीभित्र सबै मेरै घर त हो नि छानी बस्न पाइन्छ छानी बस्न पाइन्छ काठमाडौँमा बसेका ललितपुर भक्तपुर यहाँ काठमाडौँ भ्यालीभित्र बनेको घर सबै गङ्गाकै त हो नि काठमाडौँमा घर पनि बनाउन सक्नु भएन अरे बाबा मैले भनिसकेँ एउटा म स्कुटी किन्न सकेन त घरको त टाढाको कुरा हो सांसद हुँदा स्कुटर त किन्न सकेन घर बनाउने त धेरै टाढाको कुरा भयो होइन घर बनाउने त मैले सपना र कल्पनासम्म गरेको छैन ए घर छैन होइन कि बनाउने भन्ने कुराको पनि सपना छैन होइन सपनै छैन कल्पनै छैन कल्पनै छैन चाहनै छैन काठमाडौँमा घर होस् भन्ने कुनै त्यो इच्छा आकाङ्क्षा नै छैन तपाईँको घरेरीसम्म त किन्नु भयो होला दुःख सुख गरेर गङ्गा चौधरी छैन त काठमाडौँमा जति पनि खाली छन् नि घर नबनेका ऊ मेरै घरेरी त हुन् नि घर पनि छैन घरेरी पनि छैन डेरामा बस्नु भएको छ होइन कस्तो सादगी जीवन क्या तपाईँको एक किसिमले हेर्दाखेरि नि तर आनन्द त छ नि होइन यो जिन्दगीमा कुन दिन के काण्ड आउला र समारेर लैजाला भन्ने टेन्सन त छैन नि पैसा भएकाहरूलाई कति तनाव छ अहिले हेर्नु न यहाँ आरजु राणा हेर्नुहुन्छ भने प्रचण्ड सरकारको बालामा आरजु राणा भागाभाग गर्नुपर्ने स्थिति छ नि आनन्दले निन्द्रा त लागेको छ नि तपाईँलाई जो अलिसान महलमा सुतेको छ नि तिनीहरूसँग मिठो निन्द्रा छैन जोसँग टुटेको झुप्री छ कसैको घरमा भाडामा लिएको छु बसेछु मस्तले दिनभरि गुमा गएर आनन्दले दुई घाँस खाना खाएर सुता मनस्तको निन्द्रा आउँछ कसको दर यति मात्रै हो भोलिको दिनमा घरबेतीले घर पैसा माग्यो घर भाडा भने कहाँबाट ल्याउला यति मात्रै चिन्ता छ त्यो त तनाव छ नि त फेरि त्यति मात्रै तनाव छ नियमित आमदानीको स्रोत छैन छैन खाना परिहाल्यो हिँड्न परिहाल्यो गाडी नै भाडा सामान्य जीवनशैली बिताउनलाई पनि त गाह्रो छ नि पैसा नभए मान्छेलाई सिम्पल जीवनशैलीका लागि पनि क्या तर यति मात्रै सोच्नुहोस् गङ्गा चौधरीले त्यो 5000, 2000, 3000 घर भाडा कोठा तिर्नलाई त्यति सायद डराउँदिन होला केही नभए पनि मेरो श्रीमानले हिजोको दिनमा राष्ट्रको लागि केही गर्नुभयो आज पेन्सन आउँछ म त्योबाट पनि तिर्न सक्छु हिजो म दुःख गरेर आफ्नो छोरालाई पढाएँ आज मेरो छोरो जागिरमा छ कि मेरो छोराले त्यति पनि आमाको लागि गर्न सक्दैन मेरो छोरीहरू राम्रो घरानामा परेका छन् आमाको लागि त्यति पनि छोरीहरूले गर्न सक्दैनन् र दुई कट्ठा दुई ढुर जमिन रोप्न सकेको छु दुई 4 क्विन्टल धान बेचेर म के कोठा भाडा तिर्न सक्दिनँ र त्यो क्षमता नभएको मान्छे होइन गङ्गा चौधरी त्यति क्षमता त छ
त्यस कारणले गंगा चौधरी मस्त निन्द्रामा आरामले सुत्छ, कुनै चिन्ता छैन। हिजोको दिनमा छोरा छोरीको बिहे कस्तो घरमा होला, छोरालाई पढाउन सक्छु कि सक्दैन त्यति मात्रै चिन्ता थियो। आज छोरा जागिर खाइरहेछ, श्रीमानको पेन्सन छ, के छ मेरो चिन्ता? श्रीमानको पेन्सन, सामान्य जीवनशैली बिचलाई नो टेन्सन, नो टेन्सन, यही त हो नि गंगा चौधरी अहिलेको जीवन होइन? धनी बन्नु छैन मलाई, चिप्लो चिल्लो कारमा घुम्नु पनि छैन मलाई, जस्तो भगवान्ले मलाई पुर्याएका छन् कुनै त्यस्तो खालको कुराहरूमा आकाङ्क्षा नै छैन। महँगो जीवनशैली, हाईफाई जीवनशैली, महँगो कार, काठमाडौँमा घर, यो चिजमा आकाङ्क्षा नै छैन तपाईँलाई? केही पनि आकाङ्क्षा नै छैन, लोभ नै छैन? मेरो यति मात्रै चाहना छ, मेरो देश सधैँभरि बाँचिरहोस्, मेरो देश कसैको चङ्गुलमा नफसोस्, मेरो यति मात्रै चाहना छ। भोलिका दिनमा मेरो नाति पनातिहरू पनि सधैँभरि नेपाल लेख्न पाइरहोस्, मेरो यति मात्रै चाहना छ। म जुन तरिकाबाट म सङ्घर्ष गरिरहेको छु, म आउने हाम्रो सन्तति, हाम्रो देशको गहना, जुन हाम्रो सार्वभौम, सर्वसम्पन्न हाम्रो राष्ट्र, भौगोलिक अखण्डता सधैँभरि जोगिरहोस्, मेरो यति मात्रै चाहना हो। त्यसको लागि तपाईँले जुन क्वेसन गरिराख्नु भएको थियो राजावादी, म राष्ट्रको लागि यदि राष्ट्र जोगाउनलाई राजा तयार भयो भने म राजावादी हुन पनि तयार छु कि, तर राष्ट्र जोगिनु पर्यो। राष्ट्र जोगिनको लागि राजा ल म यो देश जोगाउँछु मलाई सपोर्ट गर्नुहोस् भनेर राजा भनेपछि म राजाको पछाडि लाग्न पनि पछि पर्दैन। त्यो राष्ट्र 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 भनेर चाहिँ किन धेरै नै तपाईँ लाग्नुहुन्छ कि? सुन्नुहोस्, संसदमा हुँदा पनि त्यही गर्नुभयो, हाम्रो देश मारामारै गर्नुभयो संसदमा एकचोटि। हाम्रो देश कहिले पनि राष्ट्र अरू देशको गुलाम बनेको छैन, हाम्रो देश एउटा स्वतन्त्र देश हो, भौगोलिक अखण्ड सार्वभौम सत्ता मेरो देश हो। म अस्ति भीमरावलको घरमा गएँ भनेर भन्दै हुनुहुन्छ, जुन भीमरावलको परिवार हुनुहुन्छ सन्जु भाउजू, उहाँले यस्तो कुरा दिनुभयो मेरो मन छोयो। उहाँले जब महाकाली सन्धि सम्झौता भयो त्यतिखेर उहाँले एमालेको एमालेबाट राजीनामा दिएर एउटा स्वतन्त्र भएर बस्नु भएको छ, चित्त बुझेन। त्यस्तो व्यक्तिहरू पनि त पार्टीभित्र थिए त, तर तिनीहरूको योगदान सम्मानको कदर भएन पार्टीभित्र। र अझै पनि म भन्छु कि राष्ट्रको लागि हिजोको दिनमा जनताको अनुहारमा परिवर्तन ल्याउँछु भनेर माओवादी 10 वर्ष जनयुद्ध लडाए, कोही बस्न दिएर, कोही सुत्न दिएर, कोही खाना दिएर, सहयोग त नगरिकन त त्यत्रो परिवर्तन भएन। आज राजा म देश बचाउँछु मलाई सपोर्ट गर्नुहोस् भन्न भनेर आयो भनेपछि गंगा चौधरी देशको लागि जे पनि गर्न। सुन्नु न, एकखाले यत्रो व्यवस्थाका लागि लडेका मान्छेहरू नै किन तस्कर हुँदो रहेछन्, किन भ्रष्ट हुँदो रहेछन्, जति भए पनि नपुग्ने त्यो लोभ कस्तो होला यिनीहरूको? तपाईँलाई के लाग्छ भन्नु त गंगा चौधरीज्यू, तपाईँलाई के लाग्छ? तस्करको भन्दा माओवादीका नेताहरूका पुरै तस्विरहरू छरपष्ट छ, बन्दुक लडेर आएका मान्छेहरू व्यवस्थाका लागि क्या, मर्न तयार भएका मान्छेहरूसँग पनि आफ्नो लोभसँग लड्न सकेनन् क्या यिनीहरू? तिनीहरू आफू मर्नलाई थोरै तयार थिए त, होइन र? तिनीहरू त इन्डियामा गोवामा गएर लुकेर बसेका थिए। मर्न मार्न तयार भएर लडेर आएका मान्छेहरू हुन् नि त, व्यवस्था परिवर्तनका लागि लडेका मान्छेहरू आफ्नो लोभसँग लड्न सकेनन्। आज थरर कुन बेला आएर समाउने हो भन्ने स्थितिमा परेका छन्, प्रहरीले सेलुट हान्दै हिँडेका मान्छेहरू प्रहरी देख्दा समाउँछ कि भनेर भाग्नुपर्ने स्थितिमा पुगेका छन्। प्रहरी पनि त तिनीहरूकै गुलाम बनिसके त, सिआइबी, जबकि माधव कुमार नेपालले मलाई बोलायो भने म त्यो के अरे छानबिनको बयान दिन जान्छु भन्दाखेरि पनि सिआइबी कहाँ मरेको छ? आदेश दियो नि माथिको मान्छेले, गृहमन्त्रीले, प्रधानमन्त्रीले नबोलाउनु भनेर, त्यही त प्रहरीले कहाँ आफै सक्छ त, अनि माथिको आदेश छैन नि त। त्यही भएर त भन्छु नि, 47 सालको संविधानभन्दा माथि राजा थिए भन्नुहुन्छ, आज त यो 2072 सालको संविधानभन्दा माथि त 100 जना राजाहरू छन् त, तिनीहरूको विरुद्धमा अब 100 वटा राजाहरूको विरुद्धमा अब जनता उठ्ने कि नउठ्ने? अब एउटा आन्दोलनको जरुरी छ नेपालमा, तपाईँलाई त्यो लाग्यो? मलाई त्यो लागिसक्यो, आधीबेरी ल्याउनु पर्यो आन्दोलनबाट, यो व्यवस्था फाल्नु पर्यो भन्ने निष्कर्षमा तपाईँ अब पुग्नुभयो। म पुगेँ, टिक्दैन होइन त अब यो तरिकाले, यो देश चल्नेवाला छैन, टिक्नेवाला छैन, यो व्यवस्था चल्दैन भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो? पुगिसक्यो, देश त गइसक्यो। एमसिसी साउनको यो साउन 14 गतेदेखि लागु हुँदैछ यो। अब हेर्नुहोस् त, हप्ता हप्तामा अमेरिकाका नेताहरू आइरहेछन्, चाइनाका नेताहरू आइरहेछन्, विदेश विभाग प्रमुखहरू आइराखेका छन्, इन्डियाबाट आइराखेका छन्। अब यो देशलाई त विदेशीहरूको प्यारेड खेल्ने ठाउँ बन्दैछ त।
हस् साह्रै महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच।